हाई एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले आलु फ्राई होइन आलु फ्राई होइन इस्कुस फ्राईको रेसिपी लिएर आएकी छु। कति धेरै मान्छेहरूलाई चाहिँ इस्कुस फ्राई भनेपछि मनै नपर्ने हुन्छ होला, तर यो तरिकाले बनाउनु भयो भने चाहिँ एकदमै मिठो हुन्छ इस्कुस पनि। मैले चाहिँ आलु जस्तै फ्राई गरेर इस्कुसलाई फ्राई गरेर बनाएको छु, एकदमै मिठो हुन्छ यसरी बनाएको। यसलाई बनाउनको लागि सुरुमा त मैले इस्कुसलाई लिएँ, मैले 2टा इस्कुस लिएँ। त्यसपछि यसलाई मैले राम्रोसँग पानीले पखालेर यसलाई अब मैले काट्छु। यसलाई काट्न चाहिँ बिस्तारै काट्नुपर्छ, बाहिर बाहिर काँडा हुने भएको कारणले हल्का हातमा पोतार्न सक्छ। मैले बिस्तारै यसरी नाइफको सहायताले बिस्तारै काटेँ। यसरी 4वटा टुक्रा बनाएर बिस्तारै काटेपछि यसको बिस्तारै बोक्रा फाल्नुपर्छ। यसरी टुक्रा बनाएर मैले बिस्तारै बिस्तारै बाहिरको बोक्राहरू पनि सबै फालिदिएँ। यो जाडोको सिजनमा चाहिँ अहिले इस्कुस मजाले पाउँछ अनि इस्कुस एकदमै हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। यसको सब्जी चाहिँ हामीले खाँदाखेरि यसको मोमो पनि बनाउन सकिन्छ। इस्कुसको मोमो पनि एकदमै मिठो हुन्छ। मैले चाहिँ आज इस्कुसलाई फ्राई गरेर बनाएको छु। यसरी बनाउँदा चाहिँ मन नपर्नेहरूलाई पनि पक्कै पनि मनपर्छ। यसरी सानो टुक्रा बनाएर सबै बोक्रा फालेपछि चाहिँ अब मैले आलु फ्राई गर्नको लागि मसिनो गरी आलु काटेको जस्तै तरिकाले इस्कुसलाई पनि यसरी मसिनो गरी काटेँ मैले। यसरी नै एउटै साइजको बनाएर मसिनो गरी सबै इस्कुसलाई मैले काटेर तयार बनाइदिएँ। अब सबै इस्कुस पनि काटेर तयार भइसक्यो। अब चाहिँ म एउटा प्यान बसाल्छु। एउटा प्यानलाई हिट गरेर म यसमा तेल राखिदिन्छु। तेल राखेपछि तेल तातेपछि म यसमा जिरा फुराउँछु। सेम हामीले आलु फ्राई गरेको जस्तै गरेर गर्नुपर्छ, एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। सेम आलु फुराउने प्रोसेस हो। मैले आधी चम्चा जति जिरालाई फुराइदिएँ। त्यसपछि मैले एउटा मिडियम साइजको एउटा प्याज पनि काटेर फुराइदिएँ यसलाई पनि। अब यो हल्का रातो भएपछि यसमा म सुकेको खुर्सानी राख्छु 2-3टा जति। अब मैले 2टा सुकेको खुर्सानीलाई पनि राखिदिन्छु। त्यसपछि अब सँगै अब यतिको हल्का रातो रातो भइसकेपछि यसमा म अब अघि काटेर तयार बनाएको इस्कुसलाई पनि राखिदिन्छु। हामीले यसरी बनाएको इस्कुस चाहिँ यसरी फ्राई गरेर बनाएको इस्कुस चाहिँ रोटीसँग खाँदा पनि एकदमै मिठो हुन्छ। सुक्खा रोटी, पुरीहरूसँग अनि खानासँग एकदमै मिठो हुन्छ। तपाईँहरू पनि पक्कै पनि यसरी बनाउनु होला। एकदमै बनाउन पनि सजिलो छ अनि खाना पनि एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ, अरू तरिकाले बनाएको भन्दा। अब यसलाई हल्का प्याज रातो भइसकेपछि इस्कुसलाई राखेर मजाले चलाउनुपर्छ। अब चलाएर यतिकै ग्यासको फ्लेम हाई बनाएर मजाले पाक्नको लागि छोडिदिनुपर्छ। अनि बेला बेलामा 4-5 मिनटपछि चलाउँदै यतिकै पकाएको छु, मजाले फ्राई गरेको छु। अब 4-5 मिनट भइसकेपछि मैले आधी चम्चा जति बेसारलाई राखिदिएँ। त्यसै गरी स्वादअनुसार आधी चम्चा नै नुन राखिदिएँ। अब यसलाई राखेपछि राम्रोसँग चलाइदिएँ। अब यसलाई राम्रोसँग चलाएपछि मैले पकाउँदै गर्दाखेरि यतिको भइसकेको छ। यतिको रातो भइसकेपछि चाहिँ म यसमा अब मसला राखिदिन्छु। मसला चाहिँ मैले जिरा, धनियाँ, हरियो खुर्सानी, लसुन, अदुवाको पेस्ट हो 2 चम्चा जति राखिदिन्छु म। यसलाई 2 चम्चा राखेपछि यसलाई म राम्रोसँग चलाउँछु। अब यसलाई अब राम्रोसँग मसला पाक्ने गरेर राम्रोसँग चलाएर पकाउनुपर्छ। मैले राम्रोसँग चलाएर 4-5 मिनट फेरि पकाएँ, मसला पनि पाकिसक्यो। अब चाहिँ हाम्रो यो इस्कुस फ्राई पनि तयार भइसकेको छ। एकदमै मिठो हुने गरेर पाकेर तयार भइसकेको छ। मैले यसरी निकालेर तयार बनाएँ।
अब इस्कुस फ्राई चाहिँ खानको लागि तयार भइसकेको छ। अब चाहिँ यसलाई मैले ढिँडोसँग खाएँ। ढिँडोसँग मैले टमाटरको चटनी पनि बनाएको थिएँ। टमाटरको चटनी, चिकन अनि इस्कुस फ्राईसँग मैले तातो तातो ढिँडो खाएँ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। थ्याङ्क्स फर वाचिङ।